सत्यमार्ग युट्युब च्यानल हेरेर बस्नुहुने हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे जय श्री कृष्ण स्वीकार्नुहोला। दर्शक महानुभावहरू, श्री स्वस्थानी व्रत कथा सुरु भइसकेको छ। सबैभन्दा पहिले बुझौँ श्री स्वस्थानी व्रत कथा के हो। नेपाली समाजमा भिजेका अनेकौं धार्मिक पुस्तक मध्ये पनि श्री स्वस्थानी व्रत कथा अग्रपंक्तिमा रहेको छ। यस कृतिले धार्मिक भावना मात्र नबोकी सांस्कृतिक, सामाजिक र राष्ट्रिय महत्त्व पनि बोकेको छ। भनिन्छ नि, पौराणिक परिवेशमा उभिएर नेपाली समाज, नेपाली जीवन र जगतको बखान गर्दै सिङ्गो नेपाली समाजलाई यसले जुरुक्कै उठाएको छ। त्यसैले अनेक दृष्टिबाट यो कृति धर्मपरायण, राष्ट्रभक्त नेपालीका निम्ति आस्थाको केन्द्र पनि हो, एउटा विश्वासको केन्द्र पनि हो अनि एउटा मनको शान्ति पनि हो। 1 महिनासम्म कुनै भगवतीको चरणमा लाग्नु भनेको सानो कुरा होइन दर्शक महानुभावहरू, किनकि यो जीवन, यो मन हाम्रो जुन छ नि, धेरै भक्ति, भाव अनि विश्वासले चलेको छ। जहाँ विश्वास हुन्छ त्यहाँ परमात्माको कृपा हुन्छ, परमात्माको आशीर्वाद हुन्छ, मनका मनोकांक्षाहरू पूर्ण हुँदै जान्छन्। नेपाल सदा सर्वदा सनातन हिन्दू धर्मको एउटा शुद्ध अनि स्वतन्त्र देश हो। यसलाई सार्वभौम, स्वावलम्बी र धर्मसहिष्णु अधिराज्यको हैसियतमा पनि यो रहेको छ। कुनै विदेशीले यसलाई हस्तक्षेप नगरिकन आफ्नो खुट्टामा उभिएको देश भनेर चिनिने एउटा नेपाल मात्र। आज यही नेपालमा हामी छौँ, जहाँ तपोभूमि, कर्मभूमि, ज्ञानभूमि, ऋषिभूमि, यो पुण्यभूमि नेपाल हो। यही नेपाली आमाको कोखमा बसेर आज हामी नेपाली भएर बाँच्न सकेका छौँ। दर्शक महानुभावहरू, विदेशी र विधर्मीका चङ्गुलमा पर्दा पनि नेपाल स्वतन्त्र रहिरह्यो। कति दुःख, कष्ट, पीडा सहेर हाम्रा पुर्खाहरूले हामीलाई नेपाली हो भनेर बोल्न सिकाएका छन्, नेपाली हो भनेर बाँच्न सिकाएका छन्। अनि वसुधैव कुटुम्बकम र सर्वे भवन्तु सुखिनको सन्देश दिने सनातन धर्मको उद्गम स्थल भएकाले नेपालको गरिमा विश्वभर फैलिएको छ। संसारमा चारैतिर आज नेपाली भन्ने बित्तिकै छाती गर्वले फुल्छ, मन खुसी हुन्छ। नेपालले विश्वलाई शान्ति, ज्ञान र परिश्रमको शिक्षा दियो। अन्तबाट सिक्नु परेन, स्वयं नेपालले आफै नै शिक्षा दिएको छ। यसै पृष्ठभूमिमा पनि श्री स्वस्थानी व्रत कथाबाट नेपाली माटो र मुटुको घनीभूत गाथा जनसमस्त आज प्रस्तुत भएको छ। यही स्वस्थानी व्रत कथा हो। श्री स्वस्थानी व्रत कथाको विषयमा भन्नु पर्दाखेरि नि दर्शक महानुभावहरू, यो कथा एउटा मार्मिक पनि छ र सान्दर्भिक पनि छ। जसले यसलाई बुझेको छ नि उसलाई मार्मिक लाग्छ, सान्दर्भिक लाग्छ। जसले बुझेको छैन, यसको भित्री रहस्यलाई जानेको छैन नि, त्यसलाई बाहिरी कथा, उटपट्याङ कथा जस्तो लाग्छ। हो, त्यसैले यो नेपालीपन, नेपाली मन, मस्तिष्कलाई यसले सहजै प्रभावित पार्यो। स्वस्थानी आध्यात्मिक ज्ञान, धार्मिक उपदेश, व्यावहारिक शिक्षा अनि नेपाली भाषामा राष्ट्रिय सन्देश दिन यो कथा आज सफल रहेको छ। यसले कुनै पनि प्रकारको दुविधा उत्पन्न गरेको छैन। श्री स्वस्थानी व्रत कथामा ब्रह्माण्ड सृष्टिको इतिहासदेखि पौरस्त्य, दार्शनिक र धार्मिक गाथाको सबल चित्रण गरिएको छ। यसमा आफ्नो असल कामनाको पूर्ति गर्न आफ्नै परिवेशका देवी देवताको साधना अनि आराधना गर्ने शिक्षा यस कथाले दिएको छ। मानव जीवनको अनि परमात्मा प्रतिको परीक्षण गर्ने थलो हो। दुःख, धैर्य र सङ्घर्ष नगरी ऐश्वर्य प्राप्त हुँदैन भन्ने सङ्केत पनि श्री स्वस्थानीले दिएको छ। श्री स्वस्थानी व्रत कथाका पात्रहरूले, उनीहरूको चरित्रहरूले हामीलाई यही कुरा सिकाएको छ कि कुनै पनि सङ्घर्ष नगरिकन, कुनै पनि दुःख नगरिकन यो मनमा शान्ति हुँदैन अनि हामीले त्यो लक्ष्यलाई प्राप्त गर्न सक्दैन। श्री स्वस्थानी नामले अधिष्ठात्री देवीको द्योतन गर्दछ। स्वस्थानी के हो? आफ्नो आफ्नो स्थानमा बसेर जसले सबैलाई मिलाउन सक्छ, सम्पूर्ण चराचर जगतलाई एउटै बनाएर राख्न सक्छ, ती देवीको नाम हो श्री स्वस्थानी। भक्त श्रद्धालुको इष्ट सिद्धि उनैबाट हुन्छ। अनेक उदाहरण छन्, यसमा अनेक प्रसङ्गहरू छन् र देवादिदेव महादेवकी अभिन्न शक्तिको रूपमा श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन्छ। यसबाट हाम्रो परम्परागत शास्त्रीय मर्यादाका साथै
आफ्नै जन्मभूमिको गौरव अभिव्यक्त भएको छ। यसै भूखण्डकी शक्ति रूपा माता हुन् भने भगवान भोलेनाथ महादेवको प्राकट्य स्थल क्रीडाभूमि अनि महादेवले जति पनि लीला गर्नुभएको छ त्यो लीलाभूमि यही हिमवत खण्डमा पर्छ, यानि कि यही नेपालमा पर्छ। यिनको आराधना नै सर्वकाम प्रदायक सिद्धि मानिन्छ। जुन व्यक्तिले शुद्ध मनले स्वच्छ मनले यी भगवती माता स्वस्थानीको आराधना गरेको छ त्यसको जीवन स्वतः नै उजागरतिर जान्छ। भविष्य अन्योलमा कहिले पनि पर्दैन। बताइएको छ नि यसमा 7 वर्षकी गोमा 70 वर्षका शिव शर्माको आध्यात्मिक सम्बन्धबारे श्री स्वस्थानी व्रत कथामा हृदयस्पर्शी घटनाहरू पनि छर्लङ्ग पारेको छ। सुविचारयुक्त तर्क गर्नेलाई यही सन्देशबाट यसको निवारण छ। जसले सुविचार मनमा शान्ति लिएर यसका तर्कहरू गर्छन् नि त्यसलाई यही भित्र सम्पूर्ण कुराहरू अटाइदिएको छ। कुविचार लिएर सङ्घर्ष गर्ने मान्छे, कुविचार लिएर कुरा गर्ने मान्छेसँग त केही लाग्दैन हाम्रो। तर जसले सुविचार लिएर मनमा स्वच्छ हृदय स्वच्छ भावना लिएर जसले कुरा गर्छ नि त्यसलाई भने यसका सम्पूर्ण कुराहरू यही भित्र हटाइएको छ। अनि त्यसपछि गएर भगवान शङ्करले स्वरूप अन्तर गरी शिव शर्माको भूमिका निर्वाह गरेका हुन्। अभिमान र अहङ्कारको शमन गर्ने शिक्षा यो प्रसङ्गले दिन्छ। गरिब पीडित सर्वसाधारण जसको घरमा केही थिएन, खानलाई बस्नलाई सुत्नलाई कुनै पनि कुराहरू थिएनन्, जसले अर्काको घरमा मागेर जीवन निर्वाह गर्थे, त्यस्ता महान व्यक्तित्व जसलाई आज हामी राजा नवराज भन्छौँ त्यो नवराजको चरित्र पनि यही वर्णन गरिएको छ। तिनको प्रसङ्गले हामीले के बुझ्छौँ भने सङ्घर्ष नगरिकन र भक्तिभाव नलगाइकन कुनै पनि भगवानको शक्ति यो मनमा आउने रहेनछ भन्ने कुरो प्रसङ्ग नवराजको प्रसङ्गले दिएको छ। वास्तवमा श्री स्वस्थानी व्रत कथा अनेक कोणबाट नेपाली समाजका लागि ग्राह्य, उपयोगी अनि प्रेरक पनि छ। खास गरेर धार्मिक जागरणका लागि यो अति नै उपयोगी कृति हो। जुन व्यक्तिले श्रद्धा भक्ति विश्वासपूर्वक यो स्वस्थानी व्रत कथालाई सुन्नुहुन्छ उहाँहरूको मनोकामना अवश्य नै पूर्ण हुन्छ। र दर्शक महानुभावहरू, हामीले पनि माता स्वस्थानीको व्रत बसेर आज उनै भगवतीको आराधना गरेर आफ्नो जीवनलाई उहाँकै शरणमा लगाइसकेका छौँ। र आज पहिलो दिन सत्यमार्ग युट्युब च्यानलको माध्यमबाट मैले हजुरहरूको लागि दिव्य श्री स्वस्थानी व्रत कथा पहिलो अध्यायलाई लिएर उपस्थित भइसकेको छु। कथा सुरु गर्नुभन्दा अगाडि एउटा सानो जानकारी म हजुरलाई दिन्छु। जुन व्यक्तिले जीवनमा कर्महरू गर्नुभएको छ, जुन व्यक्तिले जीवनमा सत्कर्महरू गरेर आफ्नो जीवनलाई भगवानको चरणमा समाजको सेवा गर्नको लागि लगाउनु भएको छ उहाँहरूको जीवन त स्वतः शुद्ध हुन्छ। तर हामी कति यस्ता छौँ जो विदेशमा बसेका छौँ, कथा सुन्न पाउँदैनौँ, व्रत बस्न पाउँदैनौँ आफ्नो कार्य व्यस्तताले गर्दा। भने उहाँहरूको लागि सजिलो होस्, घरमै बसेर भए पनि या अफिसमा बसेर भए पनि या कुनै काम गर्दा गर्दै भए पनि यो मनबाट भगवान भगवतीलाई सम्झेर स्वस्थानी व्रत कथा सुन्न पाउनुहोस् यही कामना लिएर मैले सत्यमार्ग युट्युब च्यानलको माध्यमबाट कथालाई लिएर उपस्थित भएँ। तपाईँले यदि सत्यमार्ग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि छेउमा आउने नोटिफिकेसन बेल जुन छ त्यो बेललाई पनि क्लिक गर्नुहोस्। त्यहाँ अल लेखेको आउँछ, त्यो अलमा क्लिक गर्नुभयो भने जतिखेर म भिडियो अपलोड गर्छु नि तपाईँले त्यतिखेर सुरुमै पाउनुहुनेछ। अनि छुटेका कथाहरू छुटेका प्रसङ्गहरू तपाईँले हेर्न सक्नुहुनेछ। यस्तै आध्यात्मिक जीवनलाई मेल खाने अनि आध्यात्मिक जीवनसँग जोडिने कथाहरू, भागवतका कथाहरू सत्यमार्ग युट्युब च्यानलमा हजुरले सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। त्यसका लागि पनि हजुरले माया गरिदिनु होला। तपाईँहरूले जति हेरिदिनुहुन्छ, हौसला दिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ त्यति नै हामीलाई उजागर मिल्छ, मनमा शान्ति मिल्छ अनि अझै राम्रो प्रयास गर्छौँ कि तपाईँहरूलाई सुन्दर कथाहरू पस्किने। त्यसैले गर्दाखेरि आउनु सबैभन्दा पहिले श्री स्वस्थानी व्रत कथा सुरु गर्नुभन्दा अगाडि हातमा पुष्प लिएर नमस्कार गर्नुपर्दछ। यदि तपाईँसँग पुष्प छैन, तपाईँ त्यो ठाउँमा हुनुहुन्न जहाँ हातमा पुष्प लिएर नमस्कार गर्नुपर्छ त्यो ठाउँमा हुनुहुन्न भने पनि आफ्नो मनबाट उनी भगवती माता श्री स्वस्थानीलाई सम्झिनुहोस्। मनोकामना अवश्य पूर्ण गरिदिनुहुन्छ। जसले जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, सबैको कामना भगवती माता श्री स्वस्थानीले पूर्ण गरिदिनुहोस्। यही कामना गर्दै आज पहिलो दिनको पहिलो अध्याय सुरु गर्दैछु। सबैभन्दा पहिले ध्यान गर्नुपर्छ उनी भगवतीलाई सम्झेर
ओम यं ब्रह्मा वरुण इंद्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम श्री स्वस्थानी देव्यै नमः। पहिलो अध्याय। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो शान्त्यतीत पद, शान्तिले पनि नभेट्टाउने ठाउँ छ। वहाँबाट शक्ति उत्पन्न भयो। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति, मायादेखि अव्यक्त अर्थात् प्रकृतिको उत्पन्न भयो। पहिले त्यस अव्यक्तको अधिष्ठात्री अथवा मालिक आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्ति पद छ। त्यो भन्दा पनि पर विद्यापद छ। विद्यापददेखि पर प्रतिष्ठापद छ अनि प्रतिष्ठापद भन्दा पर निवृत्ति पद छ। यो ईश्वरको सृष्टि हो, जुन कुरा मैले तपाईलाई संक्षेपमा वर्णन गरे। जुन रीतिले यसको सृष्टि हुन्छ त्यसैको उल्टो रीतिले संहार हुन्छ। यी 5 पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन, आदिलाई लिएर गरिएको। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ। तर जुन अव्यक्तले गर्दा जगतमा 5 कला व्याप्त छन्, यसको अधिष्ठात्री आत्मा छ। त्यसमा अव्यक्त अर्थात् प्रकृति र जीव सबैका शरीरमा रहने आत्माको कर्तृत्व छैन। अर्थात् यी दुईले तिनलाई बताउँदैनन्। जुन चीज छ त्यो चीजलाई उनीहरूले बताउँदैन। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी, जसलाई हामी ईश्वर भन्छौँ, जसलाई हामी परमात्मा भन्छौँ। बुद्धिमानहरू कारण नभई कार्य हुँदैन भन्छन्। ए मुनि, त्यसैले कार्य भएपछि कारण पनि हुन्छ। जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। यदि कपडा भयो भने त्यहाँ धागो हुन्छ। त्यसैले यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन् ईश्वर। अब कतिले भन्नुहुन्छ कि ईश्वर छैन, परमात्मा छैन यो संसारमा। तर जुन कारण, जुन कर्म छ नि, त्यो कर्म भनेको ईश्वर हो। हामी त हिँडिरहेका हुन्छौँ, हामी कुदिरहेका हुन्छौँ, हामीलाई थाहा हुँदैन। तर एक दिन यो ईश्वर यहाँबाट निस्केर गयो भने अवश्य हाम्रो जीवन भुइँमा ढल्छ। एउटा वृक्ष ढले चाहिँ ढलिरहेको हुन्छ, होसचेत केही पनि हुँदैन। जस्तै उदाहरण म दिन्छु। हामी कहिलेकाहीँ बसमा यात्रा गर्छौँ। बसमा त्यहाँ 3 जना व्यक्ति हुन्छन्। एउटा प्यासेन्जर हुन्छ, एउटा ड्राइभर हुन्छ अनि एउटा बस हुन्छ। 3वटा चिज हुन्छन् त्यहाँ, हेर्नुहोस् है। बसलाई कुदाउने ड्राइभर हो, ड्राइभरलाई कुदाउने ईश्वर। अब हामी त्यो बसमा आनन्दले यात्रा गर्छौँ, हामी निदाउँछौँ, हामी निदाएका हुन्छौँ, हामी कुदिरहेका हुन्छौँ। तर त्यही बसलाई कुदाउने यदि ड्राइभर एकैछिन निदायो भने के हुन्छ हालत? सम्झिनु त। हाम्रो जीवन सर्वस्व सकिन्छ, हामी मर्न सक्छौँ, एक्सिडेन्ट हुन्छ। हो त्यस्तै हामी भनेको यो आत्मा भनेको यहाँ पेसेन्जर छ, यो शरीर भनेको बस हो र यो बसलाई चलाउने परमात्मा यहाँ भित्र बसेको छ। यदि यो परमात्मा कुनै दिन निदायो भने यो ज्यान सकियो, यसको कुनै पनि औचित्य हुँदैन। त्यसैले गर्दाखेरि सृष्टिको आरम्भदेखि नै संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। हे मुनि, ब्रह्माको आयुको आधा भागलाई पूर्वार्ध र अर्को भागलाई परार्ध भन्छन्। जब दुवै भाग बित्छन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिएर आत्मामा माकुराले जालो गुटमुट्याएर लिए जस्तो गरी मिल्छ।
विकारले युक्त यो जगत आत्मामा एउटा डल्लो भएर रहन्छ अनि प्रधान पुरुष पनि आफ्नो धर्म स्वभावले रहन्छ। सत्व रज तम यी 3 गुण भएर स्वरूपमा परिणत हुन्छ अनि परिमाणमा घटबढ नभइकन समान रूपले यही भित्र निवास गर्छ, यही भित्र बस्दछ। यिनीहरू वायुले नहल्लाएको शान्त निश्चल जल झैं छन्। फरक गरी थाहा हुँदैनन्। जगतको नजानिने बखतमा उनी महेश्वरी रातमा स्थिति गरेर रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर अनि परमात्माका साथ उनमा प्रवेश गर्दछ। अनि उनीको आज्ञाले त्यो अव्यक्तदेखि सबै सृष्टि सुरु हुन्छ। सम्पूर्ण चराचर जगत जब त्यो मायामा लीन हुन्छ, मायामा लीन भइसकेपछि त्यहाँबाट जगतको सृष्टि सुरु हुँदै जान्छ। जुन परमात्माको मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र स्थिति र भयानक संहार हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अद्भुपति भन्दछन्। उनै त्यस्ता प्राणीमा रहने विलक्षण तथा अनौठा परमात्मालाई पनि हामी हृदयदेखि नै नमस्कार गर्दछौँ, जसले यो चराचर जगतलाई चलाउनु भएको छ, जसले यो चराचर जगतलाई आफ्नो बसमा राखेर संसारलाई अगाडि डोर्याएर लिएर जानु भएको छ। त्यस्ता भगवानलाई पुनश्च हामी नमस्कार गर्दछौँ। हे मुनीश्वर, त्यसपछि पहिले ईश्वरका आज्ञाले अधिष्ठित अथवा चल्ने अव्यक्तबाट अर्थात् बुद्धिदेखि बुद्धि, अहंकार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेषसम्म उत्पन्न हुन्छन्। क्रमैले विशेषसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी 3 देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादि सृष्टिहरू प्रकट भए। उत्पत्ति, पालन र नाश यी 3 कर्म अनि 3वटै ब्रह्मा, विष्णु, महेश्वरका लागि परिणत भए। कल्प कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गर्नुभयो अनि यी उत्पन्न गराएर परस्परमा मिलेर शक्ति धारण गरी परस्परको शक्तिलाई बढाउन थाल्नुभयो। कहीं ब्रह्मा, कहीं विष्णु, कहीं रुद्रको स्तुति गर्न थाले व्यक्तिले। अलग अलग रूपमा अलग अलग परिणत भएर सबैले आफ्नो आफ्नो कार्य पूरा रूपले जब निर्वाह गर्दै जानुभयो, त्यहीनेरि व्यक्तिले ब्रह्मा, विष्णु अनि रुद्र भनेर पुकार गर्न थाले। त्यसरी उनको सामर्थ्य धेरै र थोरै हुँदैन, तर बराबर भने अवश्य नै रहन्छ। ब्रह्मा, विष्णु, रुद्रमा कहिले पनि भेद हुँदैन। कहिले पनि अलग देवता हुन् भनेर हामीले छुट्याउनु पर्दैन। यो पर, यो बढ्ता, यो कम भनेर अज्ञानीहरूले मात्रै भन्दछन्। जो व्यक्तिको हृदयमा अज्ञान छ नि, जसले ब्रह्मा, विष्णु, महेश्वरलाई अलग देख्दछ नि, तिनले मात्रै अलग छुट्याउँछन्, नभए कसैले पनि छुट्याउँदैन। तिनै ब्रह्मा काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप, 3 गुणदेखि पर तिनै सर्वात्मक सर्वाधार शक्तिलाई उत्पन्न गर्ने अनि तिनै जगतको सृष्टि गरेर ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबैभन्दा पर छन्, तिनै सम्पूर्णका आधार सर्वात्मा अर्थात् सबैमा रहेका छन्। यस कारणले महेश्वर प्रकृति पुरुष, ब्रह्मा, विष्णु, रुद्र, शिव अर्थात् कल्याण स्वरूप हुन्। पहिले यिनीदेखि बुद्धि अर्थात् महतत्व उत्पन्न भयो। महतत्वका क्षोभले सात्विक, राजसिक र तामसिक 3 प्रकारका अहंकारहरू उत्पन्न भए। तामस अहंकारबाट तन्मात्रा निस्क्यो अनि तिनै महाभूतका साना साना भागहरू अगाडि निस्किँदै गए। वायु, तेज, जल र पृथ्वी जस्ता 5 महाभूतहरू उत्पन्न भए। सात्विक अहंकारबाट 11 इन्द्रियहरू उत्पन्न भए। ती 11 इन्द्रिय पनि 2 थरीका छन्। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय अनि 10 र 11औं श्रेष्ठ इन्द्रिय यानी कि यो मन। तामस अहंकारबाट उत्पन्न भएको शब्द तन्मात्रा हो। हे मुनि, त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप अनि रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वीको उत्पन्न भयो। यी 5 महाभूतदेखि चराचर अर्थात् चल्ने र नचल्ने गरेर 2 किसिम किसिमको जगतहरू सृष्टि भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति गर्छ। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो,
तब यस अण्डामा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यो चराचर जगतमा के भयो? सम्पूर्ण चराचर जगत जलमा मिलिसकेपछि एउटा अण्डाको रूपमा परिणत भयो। त्यही ब्रह्माको कारण सिद्ध भयो त्यसमा। अनि यही प्रथम शरीर अर्थात् शरीरधारी भयो। त्यसैले सम्पूर्ण चराचर जगतका देवी देवताहरूले यसलाई पुरुष अथवा प्राणी भन्छन्। र त्यही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्मबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य, अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। हे मुनि, जो जसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुँदै गयो, अगाडि बढ्दै गयो। र त्यस अव्यक्तले तिनै गुणलाई कायममा राखेको छ। जुन गुण उसको अपेक्षा गर्छ त्यो उसको स्वभावलाई पनि अपेक्षा गर्छ। आत्माका 3 स्वभाव छन्, सत्व, रज, तम। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र अनि पालनमा त्यो पुरुष हुन्छ जो सहस्र शिर भएको मानिन्छ, जसका 1000वटा हात छन्, 1000वटा शिर छन्, 1000वटा खुट्टा छन्। त्यस कारणले 3 अवस्थामा स्वयम्भू भएर बस्नु भएको छ। ब्रह्म तत्वमा सत्व अनि रजोगुण, काल तत्वमा रज र तमोगुण र विष्णु तत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकारले गुणहरू पनि भिन्दा भिन्दै मानिएको छ। र त्यसपछि गएर बुद्धि 3 प्रकारको छ। ब्रह्म तत्वमा लोकको रचना, काल तत्वमा संहार, पुरुष तत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका 3 कर्म छन्। अनि यस्ता 3 प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छन्। जब यी तीनै देवताका 3टा कर्म भए, 3टा कर्मलाई 3 भाग लगाइयो। 3 भाग लगाउँदाखेरि भगवानको नाम के भयो? त्रिगुण भयो। त्रिगुण भनेर जानिन थालियो, त्रिगुण भनेर चिनिन थालियो, है त। 4 प्रकारले भाग लाग्यो भने उहाँलाई चतुर्व्यूह भनिन्छ। हेर्नुहोस् है, बुझ्दै पनि जानुपर्छ हामीले। अनि आदि हुनाले यो पुरुष भनिन्छ अजन्मा, अर्थात् नजन्मने हुनाले अज भनिन्छ। अब अज भनेको कहिले कसैले बाख्रो भनेर लगाइदिनुहुन्छ, तर अज भनेको बाख्रो होइन, अज भनेको नजन्मिने, है। धेरैवटा अर्थ लाग्छ त्यसमा, यो पनि हामीले विचार गर्नुपर्छ। अनि सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय, जुन सुवर्णको मेरु पर्वत छ त्यो चाहिँ भगवानको गर्भाशय हो भनेर हामीले त्यो बुझ्नुपर्छ। गर्भको जल, समुद्र र पर्वत जरायु हुन्। यस अण्डमा यी सबै लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित सम्पूर्ण चराचर जगत त्यसमा स्थिर छ, है। अब यो अण्डा जलभन्दा 10-12 गुणा विस्तृत छ, ठुलो छ जलभन्दा पनि। आकाशले वायु व्याप्त अर्थात् ढाकिएको छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महतले र महत प्रकृतिले व्याप्त छ। त्यसले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरणले व्याप्त छ। जहाँ यो ब्रह्माण्ड भयो, ब्रह्माण्डलाई के छ भने 7वटा आवरणले ढाकिएको छ। त्यसैले प्रकृति समेत 8 सापेक्ष छन्। परस्पर उत्पन्न भएर पनि परस्पर जगतलाई धारण गरिरहन्छन् यिनीहरू। अब आधारमा आधारीहरू, विकारमा विकारी, कछुवाका शरीर चाहिँ फैलिने र खुम्चिने देखिन्छन्। यहाँ व्यक्त सम्पूर्ण जगत त्यसै उत्पन्न भएर अव्यक्तबाट नै पुनश्च फेरि प्रकट हुन्छ। प्रलयकालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्य अवस्थालाई लय र अनि विषम अवस्थालाई सृष्टि भन्छन्। हेर्नुहोस् है, कति मजाले बुझाइएको छ। हामीले तर बुझ्न चाहिँ सक्नुपर्छ। यदि बुझ्न जानिएन भने यही कुरो अप्ठ्यारो हुँदै जान्छ। अब यहाँ ब्रह्माण्डबाट ब्रह्माण्ड हुन्छ। ब्रह्माण्डको क्षेत्र हुनाले ब्रह्म क्षेत्र भनिन्छ यसलाई। यस्तै करोडौं अण्डले व्याप्त हुनाले प्रधान तल, बीचमा, माथि 3 ठाउँमा छ। 3 ठाउँमा ब्रह्मा, विष्णु, रुद्र छन्। प्रधानबाट व्यक्त्य रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्छन्। र त्यही अव्यक्तबाट व्यक्त नामको अण्डा उत्पन्न भएको हो। अनि अण्डाबाट ब्रह्मा उत्पन्न हुनुभयो। यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको
आवरण अर्थात् आत्माको वास्तविक रूपलाई ढाकिदिने शक्ति र विशेष आत्माको वास्तविक रूपलाई अर्कै रूप गराउने शक्तिको यसरी वर्णन गरिएको छ। हे मुने, र यसरी सृष्टिको क्रम सुरु भयो। अब अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सबै चेष्टा अप्रमेय अर्थात् जान्न नसकिने हुन्छ। यसलाई जानेर कसैले पनि पार लाउन सक्दैन। यो धेरै अप्ठ्यारो पनि छ। त्यसैले म संक्षिप्तमा वर्णन गर्छु, तिमी सुन है। महतत्व भनेको बुद्धि, त्यो प्रकृतिदेखि उत्पन्न भएको छ। आदि मध्य अन्त्य बलवान, त्यो शुक्ल यानि कि सेतो। रक्त भनेको रातो, कृष्ण भनेको कालो वर्णको त्यो प्रकृति पुरुषले युक्त भएको छ। रजको वृद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिको आदिकालमा 8 विकार उत्पन्न गरेर अन्त्यकालमा गुप्त पर्दछ। अनि प्रकृतिले बनाएका कारणले जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव प्रकृति काल ऐश्वर्य हो, जुन महेश्वरको केवल संकल्प मात्रले उत्पन्न भएको छ। हे मुने, गणक गएका आयुको जो काल वर्णन गरियो त्यो अपरार्ध भनिन्छ। अब फेरि उत्तिरै ब्रह्माको अर्को समय छ। त्यसको अन्तमा संहार हुन्छ। उनै आदि जन्म ब्रह्माको प्रत्येक दिनमा 14 मनुहरू फेरिन्छन् र उनै आदि जन्म ब्रह्माको जब प्रत्येक दिनमा 14 मनुहरू फेरिँदै जान्छन् अनि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्पकल्पको वर्णन गर्नको प्रयोजन पो के छ? यसको कहिले पनि अन्त्य हुँदैन। अन्त्य नभएको कारणले गर्दा यसका सम्पूर्ण कुराहरूको वर्णन गर्नु कुनै औचित्य छैन। जो अनेक समयका करोडौं कल्प छन्, तीमध्ये सबैभन्दा श्रेष्ठ अनि सबैभन्दा उत्तम भनेको पद्मकल्प हो। अर्थात् कमलबाट उत्पन्न भएको कल्प छ। त्यो कल्पको वर्णन, त्यो कल्पको सम्पूर्ण कथाहरू म तिमीलाई दोस्रो अध्यायमा सुनाउँछु भनेर स्कन्द पुराण, केदारखण्ड, माघ महात्म्य, कुमार अगस्त्य संवाद, श्री स्वस्थानी व्रत कथाको पहिलो अध्याय यसरी पूर्ण गर्नुहुन्छ। दर्शक महानुभावहरू, पहिलो पद्मकल्प मानिन्छ। त्यो पद्मकल्प भन्दा अगाडि जब त्यो जलमा अंडा उत्पन्न भयो, त्यो अंडामा प्रकृति पुरुष कसरी आउनुभयो, ती सम्पूर्ण कथाहरू हामीले पहिलो अध्यायमा श्रवण गर्यौं। अब बाँकी पद्मकल्पको जुन जलमय कथाहरू छन् ती सम्पूर्ण कथा हामी भोलिको प्रसङ्गमा श्रवण गर्छौं। र आजको पहिलो अध्याय कथा श्रवण गरिसकेपछि फेरि पनि पुनश्च पुष्प लिएर नमस्कार गर्नु। यदि तपाईसँग पुष्प छैन, तपाईसँग फूल छैन भने तपाईले आफ्नो मनबाट उनी भगवती माता श्री स्वस्थानीको मनैदेखि स्मरण गर्नु, सम्झिनु, मनैबाट आफ्नो मनोकामनाहरू भगवती मातासँग सुनाउँदै जानु। अवश्य पनि तपाईका कामनाहरू पूर्ण हुन्छन्। आउनुहोस् फेरि पनि प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाज्ञापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।